वेलकम छ फेरि यो चाहिँ सेकेन्ड पार्ट हैन अघिको चाहिँ एकदमै लामो भयो त्यही भएर त्यहाँबाट भिडियो बनाउन मिलेन के हाल्नु बिर्स्यो ओइ के हाल्नु बिर्स्यो तिमीले कोही एकचोटि फेरि चिज काटिरा चाहिँ सो एकदमै लतालिङ्ग छ त्यही पनि लाइक ओके म चाहिँ यता लाइभ गइरहेको छु होइन यता चाहिँ त्रिदेव भन्ने मान्छे पनि आएको छ यहाँ पनि लाइभमा छ मान्छेहरू यो चाहिँ अहिले एकछिनको लागि चाहिँ वी आर ह्याभिङ लाइक मी टाइम भनौँ न होइन अनि यता साथीहरूसँग नै बोल्दैछु म यता होइन एकछिन उनीहरूलाई देखाइदिउँ न कसरी के भइरहेछ भनेर होइन हिँड्यो थकाइ त लाग्यो अनुहार पनि कस्तो थाकेको छ कति बोलेको यार कति बोलेको अब हामी भ्युजतिर जान्छौँ होइन भ्युजमा चाहिँ छ एउटा मेज त्यहाँ मेजमा चाहिँ तपाईँहरू आएर बस्नु सक्नुहुन्छ फ्री अफ कस्ट है यहाँ हाम्रो सानियाले चाहिँ अब चाहिँ बल्ल रेडी भयो चिज हालेर होइन म कस्तो कमेडी लगाएर कि एकछिन त सेट मैले के बिर्स्यो होला भनेको त मैले त चिज हाल्न बिर्स्यो अरे कि होइन सो दिस इज अल ओके सो हामीले चाहिँ खाना पनि भ्यायौँ अनि अब हामी फेरि जाँदैछौँ तिमीले म्याप हेरेको यस सो अब हामी फेरि हराए केही छैन हरायो नि यतै हराउँछ बेच्दिन्छु यिनीहरूलाई ए बेचेर केही पैसा पाउँदैन होला तिमीले त सो हामी फेरि अब लागिसक्यौँ हाम्रो वकिङतर्फ अब यस्तो छ एकदमै दामी छ है प्लिज इफ यु गाइज आर लाइक फ्री एन्ड यु आर इन पोर्चुगल प्लिज यसरी चाहिँ टाइममा घुम्न जानुहोस् माइन्ड फ्रेस पनि हुन्छ सो दे आर हियर अब हामी हिँड्न थालिसक्यौँ यहाँनिर खुट्टा हालेको वेदरले चाहिँ सधैँ मेरो बिदामा सपोर्ट गर्छ सो आई फिल लाइक ब्लेस्ड गाइज हामी हिँड्दैछौँ मलाई त अलिक चिसो भएको जस्तो भयो यार तिमीहरूलाई चिसो भएन यिनीहरू त मस्त ज्याकेट लाएर बसिरहेको छ अनि टोकिसक्यो अरे त अब म चाहिँ अब ज्याकेट लगाइहाल्छु फेरि अनि मलाई पनि टोक्यो भने के गर्नु मच्छरले टोकिसक्यो अरे यता राम्री मान्छेहरूलाई चाहिँ मच्छरले टोक्छ अरे हामी जस्तो नराम्री मान्छेहरूलाई चाहिँ वी आर गुड टु गो स्टिल हिँडिरहेको छौँ खै कता कता हिँडेको म्याप हेर्दै रोड लिएर आएछ यिनीहरूले मलाई के गरे यस्तो यो भनेको चाहिँ एकदमै यो ल्याक अफ नलेज हामी सबैजनालाई अब यताबाट चाहिँ मेन रोड पुग्ने रहेछ होइन भनेर अब हुन त हामी अघि नै उता माथि कता कता घुमिसकेको थियो तर हामीलाई बाटोको नलेज थाहा भएन त्यही भएर फेरि हामी वी आर रिटर्निङ ब्याक सेम हाम्रो सानियालाई गालामा टोकेको ठाउँ होइन अनि सानिया यो विषयमा केही भन्नु छ तिमीहरूलाई टोक्नेले त टोकिहाल्छ त्यो पनि हिँड्न चाहिँ छोड्नु भएन ल है हिँड्नु मैले त ल हिँड्नुपर्छ है यसरी तपाईँहरूलाई पनि के आयो आवाज यसरी साइकलहरू पनि आउँछ त्यही भएर होइन आफू अलिकति केयरफुल भएर हिँड्नु है उडाइदिएर फेरि साइकलले कहाँ पुऱ्याइदियो भने के गर्नु हाइकिङ जाने ड्रेस यही हो मेरो त मलाई त्यही कम्फर्ट फिल हुन्छ फेरि भन त के भने अरे यो हाइकिङ जाने ड्रेस हो यो होइन त यो अनि के जिममा लाउनु जिममा अब यस्तो राम्रो मान्छेहरू अलिकति लुगा कन्सियस हुन्छ मलाई चाहिँ यस्ता सर्ट्सहरू नै मनपर्छ मलाई हिँड्ने बेलामा अनि त्यही भएर मात्र हो मैले त्यो फुल प्यान्टहरू म सक्दैन है लगाएर मलाई कस्तो इची भएको जस्तो हुन्छ अनि त्यही भएर म सक्दैन किची सो हामी चाहिँ फेरि फर्क्यौँ यही जङ्गलको बाटो यता जङ्गल हराउनु चाहिँ भएन है अब के गर्नु यस्तै छ जिन्दगी चाहिँ घुम्दै आएपछि हामीले चाहिँ त एउटा पार्क भेटायो यो चाहिँ म पहिला पनि आइसकेको छ यो चाहिँ हेलो पार्क भन्ने हो इफ यु हेभ लाइक बेबिज एन्ड युआर इन पोर्चुगल होइन अनि यो ठाउँमा नि आएर आफ्नो बच्चाहरूलाई चाहिँ गर्न सक्नुहुन्छ मेरो साथीहरू चाहिँ अगाडि गइसक्यो अनि हामी चाहिँ पार्कभित्र किन नगएको भन्दा चाहिँ हामी पार्कको लागि आएको होइन त्यही भएर अब फेरि अर्को ठाउँ हिँड्दैछौँ हामी चाहिँ त्यही भएर ओके कता पुग्यो यार आज हामी सो एक्सप्लोरिङ डे मेबी सन्डे भएर होला है यता कति धेरै गाडीहरू पनि पार्क गरेको छ कि मेबी अब सबैजना यता पिकनिक ड्राई पिकनिक वाट एभर है अब यता घुम्नको लागि आएको होला गाडीहरू लास्टै धेरै रहेछ कि आज सन्डे हो नि त टुडे सन्डे त्यही भएर मान्छेहरू सबैजना आफ्नो बेबीहरू लिएर आएर यता घुम्न आउनु भएको होला है हामी चाहिँ मेरो साथीहरूलाई चाहिँ एकदमै जङ्गलै मनपर्छ अरे त्यही भएर हामी फेरि इन्टर गरिसक्यौँ यता जङ्गलको बाटो आज यिनीहरूले मलाई हिँडाएर छोड्ने रे त्यही भएर लेट्स वक हिँड्नको लागि आएको त्यही भएर हिँड्नु त परिहाल्छ नि होइन त गाइज हामीहरू चाहिँ हिँड्दै अझै पनि हिँड्न सकेको छैन अनि यता छ दुईजना रेस्ट मोडमा सो टकिङ अबाउट होइन मेरो एकजना साथी चाहिँ सी इज
योगा इन्स्ट्रक्टर अनि उसले क्लासहरू पनि दिन्छ अनि नमस्ते सबैजनालाई आफ्नो बारेमा के भन्यो कि मेरो साथीहरूको लागि अब भ्युअर्सहरू पोर्चुगलमा भयो भने त अझै राम्रो होइन भन्दैन त केही यदि तपाईँहरू पोर्चुगलमा हुनुहुन्छ भनेदेखि मैले चाहिँ योग क्लासहरू अर्गनाइज गरिरहेको छु हप्ताको 3 दिन अहिलेलाई चाहिँ सो यु क्यान कम एन्ड जोइन एन्ड सी कस्तो हुन्छ भनेर अनि आई अल्सो ह्याभ सिङ्गिङ बल सेसन्स त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ अनि मेन भनेको चाहिँ मेरो इन्टेन्सन अहिलेको टाइम भनेको चाहिँ हामी यति धेरै बिजी भइसक्यो अनि यति धेरै स्ट्रेस लिएर बसिरहेको हुन्छौँ त्यसलाई ओभरकम गर्नको लागि नै मैले यो इभेन्टहरू अनि सेसनहरू अर्गनाइज गर्दैछु इफ यु आर इन्ट्रेस्टेड देन प्लिज जोइन म अस अनि उसको के भन्छ टिकटक र इन्स्टा आइडी पनि यही ठ्याक्क ब्लगको उमा राखिदिन्छु होइन सो इफ गाइज आर किनकि हो नि त अब मान्छेहरू यति धेरै स्ट्रेस हुन्छ कि होइन दे निड सम काइन्ड अफ स्केप कि अनि त्यसको लागि अब जस्तो टुडे वी चुज टु वक होइन अनि आज सबैजनाको उसको चाहिँ छुट्टी भइरहेको भएर हामीले टाइम मिलाएँ नभए सधैँ म र यो साथी त भेटिरहेको हुन्छ उसको बारेमा त नभनौँ होला किनकि एभ्री टाइम ऊ र म त भिडियोमा आइ नै रहन्छ ऊ चाहिँ अब अलिकति बिजी थियो बिकज बिजी इन लाइफ होइन अब उसले आफ्नै केही सुरु गरेको छ भनेपछि हामी नै हो सपोर्ट गर्ने मान्छेहरू भनेको त्यही भएर इफ यु निड लाइक होइन त अब इफ यु निड टु नो अनलाइनबाट पनि उसले अनलाइन क्लासहरू पनि दिन्छ नि होइन अनलाइनबाट पनि भन्न मिलिहाल्छ नि त्यही भएर यु क्यान प्लिज कन्ट्याक्ट हर होइन अब तपाईँहरूलाई पिस अफ माइन्ड अब आफूसँग फ्री टाइम छ भने यु क्यान आस्क हर किनकि कति कुराहरूलाई थाहा छ उसले चाहिँ ऊ आफै पनि अब सिकेर आएको हो नि त लर्न गरेर हामी त अब यतिकै अनलाइन हेर्छ होला यताउति हुन्छ होला तर उसले चाहिँ पर्सनली नेपाल गएको बेलामा पनि कति कोर्सहरू क्लासहरू लिएको हो त्यो भएर उसलाई अलिक धेरै आइडिया छ त्यही भएर यो चाहिँ गरिदिन सक्नुहुन्छ ओए हामी कहाँ आइपुग्यो हेर त यता यस्तो अब बाटो नै नभएको ठाउँमा आयो भनेको त यता आएछ फेरि ल हुन्छ सो बिसाइड द्याट अब फेरि हामी चाहिँ हाम्रो हाइकिङ कन्टिन्यू गर्दैछौँ अब यो बाटो फेरि वेदर इज सो गुड त्यो जिउमा लगाएको सनस्क्रिन त कहाँ उडिसक्यो होला है कालो न कालो हुन्छ जस्तो लाग्यो ठिक छ काली हुनुपर्छ कहिलेकाहीँ हामी चाहिँ हिँड्दा हिँड्दै यता अहिले बाटोमा छौँ होइन बिकज वी आर लुकिङ इन्टु द म्याप अनि खै कहाँ भनेको रे तिमीले खोइ देखाउ त अझै हिँड्दैछौँ हामी लाइक वी आर गोइङ टु गो टु के डेस्टिनेसन थाहा छैन यो हाम्रो सानियालाई थाहा छ अनि अहिले यता छौँ अलरेडी थकै लाग्यो हम तो थक चुके गाइस त्यही पनि थाकेको एक्लै मात्र होइन त एकजना दुईजना तिनजना हो नि त थाकेको होइन त्यही भएर इट्स ओके त्यही भएर तपाईँहरू पनि होइन पानी चाहिँ साथमा बोक्नुहोस् होला किनकि पानी चाहिन्छ गरुङ हुन्छ भनेर मान्छेले पानीहरू बोक्दैन नि त तर हामीले चाहिँ पानी पनि यस्तो साइडमा आफ्नो आफ्नो बोतलहरू बोकेको छौँ सो द्याट्स लाइक ओके स्टिल त्यो जाने भनेको ठाउँ नै भेटेको छैन अघिदेखि कति हिँडिसक्यो अफकोर्स अब भोलि खुट्टा त दुख्छ होला त्यो पनि वान काइन्ड अफ एक्सर्साइज पनि भयो अनि मेमोरिज ब्लग एभ्रिथिङ स्टिल अब हामीलाई स्टिल कति मिनट लाग्छ भनेको सानिया प्लिज 10 मिनट ओ माई गड आई एम सो टायर्ड भने हिँड्ने बानी छैन नि त होइन अनि त्यही भएर एकदमै टायर्ड भएको जस्तो भयो ओ यता एकजना ऊ त्यहाँ ओ माई गड फेरि हामी त्यो रोड पछिको जङ्गलको बाटो आइपुग्यो अलिकति केयरफुल भएर हिँड्नुपर्छ तर यहाँ हामीले एक दुईजना मान्छेहरू पनि हिँडेको देख्यो कि सो आई थिङ्क वी आर लाइक सेफ अहिले कुन ठाउँ चाहिँ सेफ छ र गाइज सबैतिर कहिले कता के भइरहेछ है त्यही भएर आफ्नो सेफ्टी आफैले गर्नुहोस् होला नेसेसरी मात्र होइन इट्स लाइक कम्पलसरी जस्तो लाग्छ आजकल चाहिँ यस्तो ब्यागमा हुन्छ नि आफूलाई चाहिने सामानहरू चाहिँ बोकेर हिँड्नुपर्छ है त्यो चाहिँ आफ्नो सेफ्टीको लागि है सो स्टिल लाइक 10 minutes मोर नेचर लभर साथीहरूको सङ्गत गऱ्यो भने चाहिँ आफू पनि नेचर लभर हुन्छ है ओके सो लुक एट उता एउटा बेन्चमा हेर्नुहोस् न त्यहाँ बेन्चमा एउटा कपाल मान्छेहरू बसिराख्नु भएको जस्तो लाग्यो है लाइक ओल्ड पिपल होइन इन्जोइङ देयर मी टाइम तपाईँहरू पनि कपाल हुनुहुन्छ भने यसरी नै जानुहोस् एकअर्काको कुराहरू सेयर गर्नुहोस् होइन के चाहिन्छ र लाइफमा सो हियर वी सी देम यता हुनुहुन्छ enjoying their time
सो यता चाहिँ यता छोटो पार्क त ठुलो अब यो अघिदेखि पार्क जस्तै नै भइरहेछ होइन हामी रोड जङ्गल बाटो ग्रेभल रोड एभ्रिथिङ ट्राभल गर्दै गर्दै हिँडेको हो नि त अनि निन्द्रा चाहिँ एकदमै मिठो लाग्छ जस्तो लागिसक्यो आज है अनि हियर इज द फ्यामिली आई थिङ्क दे आर द फ्यामिली हुन्छ नि सबैजना घुम्न आइरहेछ एन्ड वी आर स्टिल वकिङ भिर र पहिरो के भन्थ्यो त्यही गाना बजाउँदै हिँड्नु पर्यो यसलाई अब चाहिँ यो चाहिँ भ्यू पोइन्ट रे है चुप लाग्रे यो होइन क्या पुगेको छैन एकछिन रेस्ट दिस इज अ रेस्ट अब फेरि खान्छौँ जस्तो लाग्यो हामी यो मान्छे के हेरेर बसिरहेको छ चाक देखाएर बसिरहेको छ ओके हामी कहाँ पुग्यो त थाहा छैन मलाई तर यता एकदम धेरै मान्छेहरू रहेछ क्या लाइक लिटरली टु मेनी पिपल मेबी पिकनिक सिक्निक केही होला है सो हामी आइपुग्यौँ यता यसरी कति धेरैजना मान्छेहरू रहेछ होइन अझ यो होइन अरे अझ अर्को ठाउँ छ अरे हाम्रो टुर गाइड सानियाले भन्नुभएको अझै अर्को ठाउँ छ अरे मलाई यिनीहरूले टाउको दुखाइसक्यो यार म नेक्स्ट टाइमदेखि आउँदिनँ यिनीहरूसँग आउँदिनँ भन्छ तर यो फेरि आउने हामीसँग नि हो अब उसको अब मिल्ने साथी हामीहरू नै हो के गर्नु अनि हाम्रो सानिया ओके पुगेको छैन अरे अझै 10 मिनट भनेर मा कसम यार 3 घन्टा अब त 10 मिनट भन्दै 3 घन्टा घुमाइसक्यो कस्तो खालको 10 मिनट हो यो गाइज सो बल्ल बल्ल अलिअलि राम्रो राम्रो भ्यू पोइन्टमा हामी पुग्न थालेका छौँ अनि ओके ला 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 सो हामी चाहिँ यता माथि अलिकति टपमा आइसक्यो अनि यताबाट देखेको भ्यू चाहिँ जस्ट लुक एट दिस हिँड्दा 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 बल्ल पुग्यो अनि यता छ मेरो दुईजना साथीहरू स्टिल बसिरहेछ यहाँ चाहिँ मान्छेहरू यता बास्केटबलहरू पनि खेल्न रहेछ है सो हामी चाहिँ अहिले फेरि रेस्ट मोडमा होइन अनि वी आर हियर यता खोइ हेर त हामी चाहिँ अब के खाना लगाएको छौँ भन्दाखेरि हियर इज आवर चटपटे पार्टनर चक्कुले पुरा काटिरहेको छ कि उसले होइन लुक सी ब्रट लाइक एभ्रिथिङ फ्रम होम अनि हाम्रो यता छ मैले चाहिँ चाउचाउ लिएर आएको थिएँ सजिलो काम चाहिँ सधैँ मैले गर्छु कि स्टिल अघि हामीले खाएकोहरू छ अनि यहाँ पनि छ हाम्रो चनाहरू के छ होइन इट्स लाइक हुन्छ नि तपाईँहरूले कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ अब ठाउँ ठाउँमा अब इभन हामीले अहिले टोइलेट खोजेर पाएको छैन भनेपछि अब होइन रेस्टुरेन्टहरू पाउँदैन त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुहोस् होला भनेको जस्तै होइन आफ्नो लागि खानेकुरा नि आफैले बोकेर हिँडेको चाहिँ राम्रो होइन त के भन्छौ तिमी यो कुरामा होइन त तिमी के भन्छौ तिमीलाई त तिमी त झन् मेन चटपटे बनाउने मान्छे अनि हामी चाहिँ यता यस्तो यता कति धेरै मान्छेहरू छ कि लुक एट हियर हुन्छ नि कति मान्छेहरू हुन्छ नि त्यही भएर अनि यता ब्यागहरू आफ्नो आफ्नो यतै राखेर हामी चाहिँ पल्टी कसेर एकदमै बस्न मन लाग्छ नेपाली हो नि त होइन अनि त्यही भएर एभ्रिबडी इज हियर लाइक कोही बेन्चमा बसिरहेछ कोही उता छ कोही यता छ होइन त्यही भएर हामी चाहिँ अब खाना लागेको अनि खाएर अनि देन आफ्टर फेरि हिँड्दै अनि देन आफ्टर हामी बिस्तारै घर जान्छौँ हाम्रो चाहिँ चटपटी पनि रेडी भयो चटपटी मास्टर छ यता सो हामी चाहिँ अब फर्किन लागेको सो गाइज नो इट्स ओके सो कस्तो लाग्यो यसो भनिदिउँ न त ल आजको दिन आजको हिँडाइ आजको हाइकिङ कस्तो लाग्यो चटपटी एभ्रिथिङ भन न लाग्यो रमाइलो कति छिटो एन्ड भइसक्यो है हामी हिँड्न चाहिँ हिँड्यो है मजाले नै हिँड्यो आज अनि स्टिल वी आर इनसाइड द ग्रिनरी पार्ट है अब त्यही भएर हाम्रो सानिया चाहिँ त स्याउ टोकिरहेको छ साथीहरू खानुपर्छ एप्पल एन्ड एप्पल अ डे किप्स डक्टर अवे भन्थ्यो होइन साथीहरू ब्याग गर्नु भएर किलो घटाएको रे ब्यागको त्यही भएर ओके सबैजना गाइजहरू हामी सबैजना बाई भनिदिउँ न त ओके बाई गाइस सी यु इन द नेक्स्ट भिडियो